नमस्कार। एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अब हामी आज नियमित जसो चाहिँ नि जिके पढिरहेका छौँ, जिकेको बारेमा बुझिरहेका छौँ। उस्तै देखिने झुक्याउन सक्ने तथ्यहरूको विषयमा मैले योभन्दा अघिल्लो श्रृङ्खलामा पनि भिडियो प्रसारण गरेको थिएँ। फेरि पनि लगातार यसै विषयमा चाहिँ नि अर्को सामग्री ल्याएर उपस्थित भइसकेको छु। अब हामी सुरुवात गर्दैछौँ आज तरबार नाचबाट। तरबार नाच थारूमा हुन्छ। तरबारे नाच भन्यो भने चाहिँ फेरि गन्धर्वमा हुन्छ। सुन्दाखेरि उस्तै लाग्छ कि लाग्दैन त? लाग्छ हैन त। अब तरबार नाच भन्यो भने चाहिँ थारूमा हुने भयो। तरबारे नाच भन्यो भने के हुने, कुनमा हुने भयो त? फेरि गन्धर्वमा हुने भयो है। अब पूर्वको भेनिस भन्यो भने चाहिँ भारत, पूर्वको मोती भन्यो भने श्रीलङ्का, 5 चुलीको हिमाल कञ्चनजङ्घा, 6 चुलीको हिमाल धौलागिरी, एसियाको स्विजरल्यान्ड नेपाल, नेपालको स्विजरल्यान्ड जिरी, कालो महादेश अफ्रिका, कालो देश अस्ट्रेलिया, कालो समुद्र कृष्णसागर, नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, नेपालमा प्रकाशित पहिलो पत्रिका सुधासागर, चुरे जलाधार संरक्षण कार्यक्रम 13 जिल्लामा, चुरे फैलिएको 37 जिल्लामा, बौला युवराज श्री 5 सुरेन्द्र, बौला राजा लक्ष्मी नरसिंह मल्ल, देवघाट तनहुँ, देवीघाट नुवाकोट, झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देव, झ्यालमा ऐना राख्ने चलन रणजित मल्ल, काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवा सुरुवात विक्रमसम्म 2074 वैशाख 15 गते, काठमाडौँ महानगरपालिकाभित्र घुम्ती शौचालयको सुरुवात विक्रमसम्म 2065 चैत्र 23 गते, सर्वप्रथम कलेजो प्रत्यारोपण गर्ने नेपाली बलराम राणा, कानुनी रूपमा मृगोला प्रत्यारोपण गर्ने नेपाली हेमराज श्रेष्ठ, आँखाको नानी दान गर्ने पहिलो नेपाली चिनीमैया तुलाधर, विश्वमा लिङ्ग परिवर्तन गर्ने पहिलो विलियम जर्नेसन सन् 1951 पछि क्रिस्टेन जर्गेन्सले गरेका थिए भने त्यसै गरेर लिङ्ग परिवर्तन गर्ने पहिलो नेपाली भने प्रतीक पन्थ, पछि केटलिन पन्थ पनि थिए यो पछि। अनि त्यसै गरेर हामी लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषित विक्रमसम्म 2075 मङ्सिर 5, पशुपति क्षेत्रलाई मगन्ते रहित क्षेत्र घोषित 2074 चैत्र 20, आमाको नामबाट नागरिकता वितरण विक्रमसम्म 2000 आमाको नामबाट नागरिकता वितरण चाहिँ विक्रमसम्म 2063 मङ्सिर 10 गते, अङ्ग्रेजीमा नागरिकता वितरण गरिएको चाहिँ विक्रमसम्म 2066 मङ्सिर 1 गते, रेडियो नेपालले संस्कृति भाषामा समाचार प्रसारण सुरु विक्रमसम्म 2051 सालमा चैत्र 20 गते सुरुवात गरेको थियो भने नेपाल टेलिभिजनले संस्कृति भाषामा समाचार प्रसारण सुरु विक्रमसम्म 2075 असोज 6 गते। अनि सूर्योदयको देश जापान, सूर्योदयको देश जापान, सूर्यास्तको देश ब्रिटेन, मध्यरातमा सूर्य उदाउने देश नर्वे, सबभन्दा पहिलो सूर्योदय र सूर्यास्त हुने देश न्युजिल्यान्ड, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्की, अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान नुवाकोट, उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली वासुदेव ढकाल, दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत, ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा, भिक्टोरिया ताल अफ्रिका, भिक्टोरिया फल्स जिम्बाब्वे र जाम्बिया, रातो मच्छेन्द्रनाथको रथयात्रा नरेन्द्र देव, सेतो मच्छेन्द्रनाथको रथयात्रा प्रताप मल्ल है त। यहाँनिर कहिले पनि नझुकिने, प्रायः जसो झुक्याउने खालको चाहिँ यो सोधी पनि राखेको हुन्छ कुनैमा चाहिँ नि। रातो मच्छेन्द्रनाथको रथयात्रा भन्यो भने चाहिँ नरेन्द्र देव, सेतो भन्यो भने चाहिँ नि को हुने रहेछ त? प्रताप मल्ल, सेप्र भन्ने भन्दा पनि भयो, सेतो चाहिने प्रताप मल्ल,
सेतो मच्छिन्द्रनाथको अनि राको चाहिँ रा नभयो होइन, रातोको चाहिँ नि नरेन्द्र देव हुन्छन्। सेतो हात्तीको देश थाइल्यान्ड, हजारौँ हात्तीको देश लाओस। खरिदार बा कृष्ण प्रसाद कोइराला, खरिदार बाजे बाबुराम आचार्य। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलाउने चाहिँ प्रताप सिंह शाह। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलाउने चाहिँ प्रताप सिंह शाह भए। इन्द्र जात्रामा कुमारीको रथयात्रा तान्ने चलाउने चाहिँ जयप्रकाश मल्ल। भूगोलका पिता इरेठो स्थानिज हुने भयो। आधुनिक भूगोलका पिता भन्यो भने चाहिँ कार्ल रिटर है त। हरित गृह प्रभावको अवधारणा ल्याउने जिन फेरियर। वायुमण्डलमा हरित गृह भएको पत्ता लगाउने आर्थिनस। ओजन तह पत्ता लगाउने जेसी फरम्यान। ओजन तह पातलिँदै गएको तथ्य प्रकाशमा ल्याउने शेरवुड रोल्यान्ड। नेपाली साहित्यमा सम्भव दयाराम श्रेष्ठ। नेपाली साहित्यमा असम्भव वैकुण्ठ खकुरियल। राष्ट्रिय जातीय सङ्ग्रहालय किर्तिपुर। जनजातीय सङ्ग्रहालय पर्यटन बोर्ड भृकुटी मण्डपमा। मकैको खेती कृतिका लेखक कृष्णलाल अधिकारी। मकैको अर्को खेती कृतिका लेखक उपेन्द्र सुब्बा। उभिएर निदाउने जनावर घोडा। उभिएर निदाउने चरा सारस है। अब यो नझुकिने यसमा। उभिएर निदाउने जनावर घोडा, उभिएर निदाउने चरा भन्यो भने सारस हुन्छ। फेरि जुम्लाका प्रथम राजा बलिराज। दाङका प्रथम राजा बलिसिंह। सुन्दा उस्तै उस्तै छ कि छैन? राज र सिंहमा मात्रै फरक छ। राज चाहिँ जुम्लाको रहेछ, सिंह चाहिने कहाँको चाहिँ दाङको। अब त्यसै गरी जनकवि केसरी भन्यो भने चाहिँ धर्मराज थापा हुने भयो है। को रहेछ त? धर्मराज थापा। अनि कवि केसरी भन्यो भने चाहिँ चित्तधर हृदय भनेको चाहिँ छोपिएको रहेछ। मैले भनिदिएँ, ध्यान दिएर सुन्नु होला। कवि केसरी भन्यो भने चाहिँ चित्तधर हृदय है त। अब हामी त्यसै गरेर वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्र फ्रान्स। 2 छुट्टा बजेट पेश गर्ने राष्ट्र भन्यो भने चाहिँ भारत। मुना मदनका लेखक लक्ष्मीप्रसाद देवकोटा। मुना र मदनका लेखक जानकी प्रसाद रिजाल है त, उनले लेखेकी हुन्। अब त्यसै गरेर हामी उपत्यका बाहिर खुलेको पहिलो स्कुल आदर्श विद्यालय विराटनगर। उपत्यका बाहिर खुलेको पहिलो कलेज ठाकुरराम कलेज वीरगञ्ज। परिबन्धमा 15 वर्ष कृतिका लेखक गोविन्द मैनाली। जेलमा 20 वर्षका कृतिका लेखक खड्गमान सिंह है। गर्वे जनरल भन्यो भने चाहिँ वीर जङ कौर हुन्छ। अनि नातिको जर्नेल भन्यो भने चाहिँ पशुपति शमशेर जबरा राणा। पशुपति शमशेर राणा। सर्वप्रथम महाराज धिराज पदवी धारण गर्ने अंशु वर्मा। सर्वप्रथम वीर विक्रम पदवी धारण गर्ने गिरवानी युद्ध विक्रम शाह। भोटो जात्राको चलन चलाउने राजा नरेन्द्र देव। भोटो जात्रा हेर्ने पहिलो राजा को हुन् भन्दाखेरि बरदेव। आधुनिक काठमाडौँका निर्माता गुणकामदेव। काठमाडौँको नामाकरण गर्ने लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल रहेछन् है त। अनि त्यसै गरेर नेपालको सबभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ। नेपालको सबभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर भन्यो भने फेरि चाँगु नारायण। पशुपतिमा महास्नान गराउने राजा अभय मल्ल। पशुपतिमा पञ्चामृत स्नान गराउने राजा गिरवान युद्ध विक्रम शाह है त। बरेवा दरबार बारामा। पुनरेवा दरबार रौतहट। सैना मैना रूपेन्देही। मैना मैनी भन्यो भने चाहिँ उदयपुर। नेपालमा द्वैत शासन नेपालमा द्वैत शासन व्यवस्थाको सुरुवात राजा वसन्तदेव। नेपालमा द्वैत शासन व्यवस्थाको अन्त्य राजा नरेन्द्र देव है त। आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा अरू विषयवस्तुको साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्कार।